नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी कुराकानी गर्नेछौँ यो बरालिएको राजनीतिक परिस्थितिका बारेमा। एक हिसाबले भन्नुपर्दा अहिले मुलुकको राजनीति एउटा भद्रगोलको अवस्थामा छ। यति बेला प्रतिनिधि सभा विघटन भएको अवस्था छ। दलहरूभित्र झगडा छ। आम मानिसहरूको बुझाइ छ कहीँ कतै यो प्रणाली समाप्त हुने त होइन, अथवा कतै राष्ट्रपति शासन लागू हुने त होइन, त्यसै गरी कहीँ कतै यो सैनिक शासन हुने हो कि भन्ने आशंका व्यक्त भएको देखिन्छ दर्शकवृन्द। र दर्शकवृन्द, त्यसै गरी 5 जना पूर्व प्रधानमन्त्रीहरूले गत हप्ता एउटा विज्ञप्ति मार्फत अब देशमा विदेशी हस्तक्षेप चरमचुलीमा पुग्छ, विदेशी हस्तक्षेपको आशंका गरेका छन्। र दर्शकवृन्द, यो सँगसँगै र अहिले यति बेला एक हिसाबले भन्नुपर्दा 5 जना पूर्व प्रधानमन्त्रीहरू पछिका एक हिसाबले कतिपय भारतीय पूर्व राजदूतहरू, नेपालका लागि भारतका पूर्व राजदूतहरूको विज्ञप्तिहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ। र त्यसै गरी भारत र चीनका कूटनीतिक उच्चस्तरीय प्रतिनिधि मण्डलहरूको पनि निरन्तर लकडाउनको समयमा पनि, कोरोनाको महामारीको बेला पनि भेटघाट भएको हामीले यहाँहरूले देखेकै हौँ। र त्यसै गरी दर्शकवृन्द, अहिले एउटा नयाँ कुरा आएको छ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा सोलर प्यानल ब्याकअपको रूपमा राखिने भन्ने आएको छ। त्यसको निर्माण भारतबाट गरिने भनेको छ। र हामीले आशंका, हाम्रा कतिपय नेपालीहरूको आशंका छ कि यो हामी आफैले बनाउनुपर्छ, अरूलाई दिनु हुँदैन भन्ने आशंका पनि गरेछ। हामीमा त्यो एउटा कस्तो मनोवृत्ति हो कि हामी आफू पनि नगर्ने अथवा अरूलाई पनि बनाउँदाखेरि रोक्न सक्ने, अथवा यसको पछाडि अरू ध्येय पनि हुन सक्छन्। आज यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले एकजना यस्तो व्यक्तित्व जो चाहिँ अवकाश प्राप्त उपरथी हुनुहुन्छ, शाही पार्श्ववर्ती, जसले विभिन्न पत्र पत्रिकाहरूमा आर्टिकल्सहरू लेख्नुहुन्छ, खास गरिकन राजनीतिक विषयमा लेख्नुहुन्छ, डिप्लोमेसीका विषयमा लेख्नुहुन्छ र सेक्युरिटीका विषयमा लेख्नुहुन्छ। त आज हामी उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पूर्व उपरथी शाही पार्श्ववर्ती विनोद बस्नेत। म उहाँलाई स्वागत गर्न चाहन्छु। जर साहब, स्वागत छ कार्यक्रममा। सुरेशजीलाई मलाई इन्ट्रो गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद। अब जर साहब, अब तपाईँ लामो समय सैनिक रहेर काम गर्नुभयो, सैनिक सेवामा हुनुहुन्थ्यो। अब अहिले कसरी दिन बितिरहेछ तपाईँको? अब मेरो रिटायरमेन्ट पछि चाहिँ मैले यो युनाइटेड नेसन्स डिपार्टमेन्ट अफ पोलिटिकल अफेयर्स, चाहिँ युनाइटेड नेसन्स डिपिपिए भन्छ, उनीहरूको सँग चाहिँ मैले एउटा रिसोर्स पर्सनको हिसाबमा श्रीलङ्काको ट्रान्सफर्मेसन र रिकन्सिलिएसन प्रोग्राम थियो, त्यसमा चाहिँ केही समय मैले बिताएँ। त्यसबाहेक मलाई अलिकति जियो पोलिटिक्समा इन्ट्रेस्ट भएको मान्छे, अलिकति डिप्लोमेसी, इन्टरनेसनल सिक्युरिटीमा इन्ट्रेस्ट भएको कारण चाहिँ अहिले मैले चाहिँ चाइना एन्ड साउथ एसियालाई चाहिँ अलिकति फोकस गरेर चाहिँ अब कसरी हुनुहुन्छ भनेर विभिन्न माध्यम मात्रबाट चाहिँ अब त्यसलाई वाइडर सर्कलमा, वाइडर वर्ल्डमा चाहिँ लान कोसिस गरिरहेको छु। हाम्रो देशलाई अहिले यस्तो चिजहरूको आवश्यक छ, त्यसलाई केही दिन सक्छु कि भन्ने मेरो सानो थोपा प्रयत्न गरिरहेको छु। जस साहब, अब तपाईँ अध्ययनशील हुनुहुन्छ। एक हिसाबले एउटा कुरा के हो भने, अब यो कोरोनाको बेलामा लामो समय लकडाउन पनि भयो, तपाईँ अध्ययनशील व्यक्ति हुनुहुन्छ, धेरै अध्ययन गर्नुभयो होला। यो बिचमा नेपालको राजनीतिलाई अहिले कसरी निहाल्नु भएको छ, के देख्नुभयो तपाईँले? अब सबभन्दा पहिला चाहिँ मैले यसमा जानुभन्दा अगाडि यो मौका पाएको छु। मलाई चाहिँ अब इमेज च्यानल र अलगधार कार्यक्रममा सुरेशले जुन इन्ट्रो गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद छ। दोस्रो चाहिँ अब अहिले हामी जुन महामारीमा छौँ, एउटा चाहिँ अब कोरोना भाइरसबाट कोभिड-19मा छौँ, अर्को विपत्ति अब नेचुरल डिजास्टरले गर्दाखेरि छ। त्यसमा जति मान्छेहरू इन्भल्भ छन्, स्वास्थ्यकर्मी अगाडि लागेका छन्, उहाँहरूप्रति अथवा यहाँ हेरिरहनु भएको छ भने उहाँहरूप्रति मेरो धेरै धेरै हृदयदेखि धन्यवाद छ। साथै उहाँले जे गर्नु भएको छ यो देशलाई राम्रोसित
गर्नुभएको छ, त्यसमा मेरो नमन छ। अब यो प्रश्नमा चाहिँ जानु अघि चाहिँ अब मैले के एउटा गर्छु भने हामी राष्ट्रिय शक्ति के हो त, अथवा यो राष्ट्रिय राजनीतिमा राष्ट्रिय शक्ति भनेर के भन्दाखेरि चाहिँ हामीले एउटा के अरे एउटा राष्ट्रिय हितको निम्ति राष्ट्रले चाहिँ एउटा उद्देश्य लक्ष्यसहित अगाडि बढेको हुन्छ। अब त्यसलाई चाहिने हाम्रो स्रोत, साधन, हाम्रो सक्षमता, क्षमता के छ त भनेर त्यसलाई अभिवृद्धि गरेर हामीले इन्फ्लुएन्स गर्न खोज्छौँ। अब त्यसमा चाहिँ हाम्रो स्रोतहरू, साधनहरू, हाम्रा अब तत्त्वहरू के हुन् त राजनैतिक शक्तिको लागि? जनतालाई अब कूटनीतिलाई पनि एउटा शक्ति मानिन्छ, अर्थतन्त्रलाई शक्ति मानिन्छ, त्यस्तै विभिन्न देशमा चाहिँ अब एउटा सैन्यलाई पनि एउटा शक्ति मानेको हुन्छ। र यसको स्रोतहरू भनेको चाहिँ एउटा भूगोल हो, एउटा जनता हो, प्राकृतिक स्रोतहरू हुन्, अर्थतन्त्रको के अरे विकास हो, टेक्नोलोजी हो, अब सैनिकको तयारी हो, अब हाम्रो मूल्य मान्यता भन्दाखेरि आइडियोलोजी, हाम्रो लोकतन्त्र प्रजातन्त्रमा हाम्रो विश्वास, एउटा नेतृत्व, कूटनीति र सूचना, यिनलाई नै मान्न सकिन्छ। र अहिले हाम्रो राजनीति के भइरहेको छ त भनेर जुन प्रश्न सोध्नु, यसलाई म दुई भागबाट डिभाइड गरेर हेरौँ होइन। पहिलो भागमा चाहिँ के भने जुन बेला 2018मा चाहिँ यो सरकार बन्यो, नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, त्यो सरकार बन्दाखेरि चाहिँ एउटा जनतामा एउटा आशावादी, एउटा अब स्थायित्व आयो है भन्ने, एउटा राष्ट्रियताको एउटा भावना र एउटा मौका आयो अब देशलाई भन्ने एउटा आङ्कलन चाहिँ नेपाली जनताहरूले गरेका थिए होइन। अब त्यो आङ्कलन अहिले आएर चाहिँ सत्यतामा कन्भर्ट भयो त भनेर भन्दाखेरि चाहिँ अब अहिले त्यो चाहिँ देखिँदैन नि हामीले होइन। तर त्यो बेलामा चाहिँ समस्या हुँदाखेरि मैले एउटा कार्यक्रम मार्फत चाहिँ यो चाहिँ फेब्रुअरी 12मा चाहिँ मैले 2018मा एउटा कार्यक्रम मार्फत चाहिँ मैले एउटा उ गरेको थिएँ भने जुन किसिमबाट प्रधानमन्त्रीज्यूले एउटा आशय व्यक्त गरिरहनु भएको थियो, त्यो आशयमा चाहिँ उहाँको मैले के पाउँथेँ भने जहिले पनि, र मैले म पहिलो व्यक्ति होला त्यो भन्ने, यो खुसी नेपाली र समृद्ध नेपाल अथवा ह्याप्पी नेपाली प्रस्परस नेपाल जुन चाहिँ प्रधानमन्त्रीज्यूले पछि मार्चको 18 तारिकमा चाहिँ राराबाट उहाँले यसलाई एज एउटा इन्टेन्टको हिसाबमा पनि व्यक्त गर्नुभयो। अब त्यो आइसकेपछि चाहिँ त्यसमा चाहिँ के भयो भने सरकार कसरी अगाडि बढ्ने त भन्ने चिजहरू गर्दाखेरि चाहिँ एउटा 4वटा पिलर लिएर अगाडि बढ्नुपर्छ र 4वटा खम्बालाई चाहिँ अँगाल्नुपर्छ भन्दाखेरि एउटा कूटनीति, एउटा राजनैतिक स्थायित्वको लागि, एउटा चाहिँ अर्थको लागि र अर्को राष्ट्रिय सुरक्षा भन्दाखेरि रणनीतिक योजनाहरूको विकास गर्दै लानु पर्यो होइन। असरदार व्यवस्थापन र प्रशंसनीय प्रशासनमा ध्यान दिनु पर्यो होइन। अर्को चाहिँ अनुकूल अब र टिकाउ चाहिँ परराष्ट्र नीति कसरी जाने भनेर गर्नु पर्यो। अर्को चाहिँ के छ त कुशल र फुर्तिलो अथवा अजाइल नेसनल सिक्युरिटी सिस्टम अथवा प्रणाली, राष्ट्रिय सुरक्षा प्रणालीमा जानुपर्छ भन्ने किसिममा हुँदाखेरि अब अहिले त्यो चिज भयो त भनेर क्वेसन गर्दाखेरि त्यो बेलामा पनि चुनौती नभएका होइनन्, चुनौतीहरू थिए होइन। अब त्यो चुनौतीहरू चाहिँ मैले चाहिँ के गरेको थिएँ भने एउटा राजनीतिक चुनौती हो। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी दुईटा दल आएर एउटा युनिटीमा त जान बाँकी नै थियो नि, तर मैले त्यो बेलामा आङ्कलन के राखेँ, त्यो चिज हुन सक्ने स्वभावमा छैन। कारण एउटा चाहिँ नेतृत्वको होडबाजी, अर्को चाहिँ आइडियोलोजी, कम्युनिजममा पनि एउटा आइडियोलोजीको डिफ्रेन्सले गर्दाखेरि हुन सक्दैन भनेर गराएको थियो। र अन्तर्पार्टी द्वन्द्वहरू चाहिँ राजनीतिको हिसाबबाट एउटा रिस्क अथवा च्यालेन्ज थियो। त्यस्तै गरेर सामाजिक र कल्चरल च्यालेन्ज थियो, आर्थिक च्यालेन्जेसहरू थिए, अथवा राष्ट्रिय सुरक्षाका चुनौतीहरू थिए। अब सङ्घ संस्था राजनीतिकरण भएको त्यो पनि एउटा चुनौतीको थियो। अब भनौँ न दोस्रो भागमा हेरौँ न, अब अहिले चाहिँ राजनीतिको कुरा गर्दाखेरि चाहिँ अब पूर्व प्रधानमन्त्रीको कुरा पनि तपाईँले सुरुमा भन्नुभयो। अब त्यसमा चाहिँ किन यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ नम्बर 1, अहिले हामी देशमा हाम्रा नेताहरू जसले जिम्मेवारी लिएको छन्, दलहरू, सरकार र संविधान सबै हामी कमजोर अवस्थामा छौँ।
सबै संविधानका बुँदाहरू हामीले शक्ति सन्तुलनको लागि हामीले प्रयास गरिसकेका छौँ। साथै यो चिजहरू नभएर यो संविधानको मर्म माने के भन्छ भनेर हामीले अदालतको ढोका पनि ढकढकाइरहेका छौँ हैन। दोस्रो, शान्ति सम्झौतापछि खडा भएका शक्तिहरू र त्योभन्दा पहिलाका राजनीतिक शक्तिहरूको अस्तित्व र द्वन्द्व पनि चलिरहेकै छ। तेस्रो, पूर्व प्रधानमन्त्रीहरूको हामीले 5 जनाको हेर्यौँ भने 1 जना डेमोक्रेटिक पार्टीको हुनुहुन्छ नेपाली काङ्ग्रेसका, अरू 4 जना सबै वाम सोचका हुनुहुन्छ। नम्बर 4, राजनैतिक विचारधारा भन्दा पनि धेरै चाहिँ केमा टार्गेट भइरहेछ भने प्रधानमन्त्री ओली अथवा प्रो ओली हो कि एन्टी ओली हो भन्नेमा गएको देखिन्छ। अर्को चाहिँ यो एउटा राजनैतिक दबाव अथवा रणनीतिक हिसाबले चाहिँ राजनीतिक दबावको हिसाबमा पनि हिँड्न सकिन्छ भनेपछि अब छैठौँमा चाहिँ के भने मलाई के लाग्छ भने यो चाहिँ सबैले आफ्नो दलले आफूहरूलाई चाहिँ एउटा पोलिटिक्स अफ कन्भिनियन्स भन्छ त्यो हिसाबले अगाडि बढेको हो कि जस्तो पनि मलाई लाग्छ। भनेपछि अबको राजनीतिक निकास भने के त भन्दाखेरि चाहिँ चुनाव हो। चुनावले समस्या समाधान गर्छ जर्साब? अब मैले चुनाव भन्दाखेरि चाहिँ के भने अब जुन किसिमको चुनावमा अहिले हामीले सोचिरहेको छौँ त्यो चुनाव गऱ्यौँ भने चाहिँ जुन राष्ट्रियता चुनौतीहरू अघि मैले भने ठिक हो, यी चुनौतीहरू कुनै पनि फेरि एड्रेस हुनेवाला छैन, हुँदैन भन्दाखेरि हुँदैन। चुनाव भनेको फेरि आउँछ। अब मेरो आकलन चाहिँ के छ भने अब अर्को चुनावबाट चाहिँ अब मेजोरिटी गभर्मेन्ट आउँदैन, कोलिसन गभर्मेन्टमै जान्छ भन्दाखेरि समस्या समाधानतर्फ गएन। जर्साब अब म फेरि आउँला। जर्साबले अघि 4वटा पिलरको पनि कुरा गर्नुभयो। यी सबैलाई सविस्तार रूपमा समयले भ्याए भने एउटा गरेर पार्टमा जाउँला जर्साब। तर अब अघि तपाईँले भने जस्तो अहिले डिभाइड कसरी भयो भन्दाखेरि एउटा प्रो ओली अर्को एन्टी ओलीको जुन कुरा गर्नुभयो तपाईँले, अब यसले मुलुकलाई कतातिर धकेल्छ त? अब मुलुक चाहिँ के भयो भने राजनीतिक अस्थिरतामा गयो। तर त्यो अस्थिरताको बिचमा चाहिँ अब दलहरू सबै बसेर मैले अघि भने नि जवाफ एउटा निकाल्छन्, चुनावमा जानुपर्छ भन्ने निकाल्छन्। तर त्यसमा पनि के हुन जान्छ भने त्यो पनि त समाधान भएन भन्नुभयो नि डाक्टर साहब। के अरे जर्साब, तपाईँले यो पनि समाधान होइन, निर्वाचनले पनि समाधान दिँदैन भन्दाखेरि मानिसहरूको एक थरीको बुझाइ छ अब यो व्यवस्था, यो प्रणाली, यो सबै समाप्त हुन लाग्यो, अब अर्को परिस्थितितर्फ जान लाग्यो मुलुक भन्ने लागेको छैन तपाईँलाई? होइन, मलाई चाहिँ के लागेको छ भने चुनावमा जवाफ चुनाव हो, चुनावमा केन्द्रित हुनुपर्छ। तर जुन मैले अघि शक्ति भनेको थिएँ नि, जनता केन्द्रित चुनावमा जानुपर्छ। त्यो भन्न खोजेँ मैले के भने संविधान हाम्रो अहिलेको 2015 को अथवा 72 को संविधान सबैले मानेका छैन। त्यो बेलामा चुनावको संविधान घोषणा आउँदाखेरि मधेसका दलहरूले यसलाई समर्थन गरेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राजावादी पार्टी उसले यसलाई समर्थन गरेको छैन। भन्दाखेरि जनता केन्द्रित चुनावमा हामी गयौँ भने के समस्या अहिले हामीले भोगिरहेका छौँ त्यसलाई पनि त्यो चुनाव जुन किसिमबाट जान्छौँ त्यो चुनावमा त्यसलाई पनि जनताको म्यान्डेटमा गएर भएन र जनतालाई हामीले एउटा शक्तिको रूपमा लिएर जनतासित एन्सर खोजौँ न। त्यो जर्साब मैले यहाँनिर रोकेँ। जर्साबले अहिले भन्दै हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मानेन होइन, अरू दलहरूले कतिले मानेन। त्यो मात्रै होइन जर्साब, एउटा त्यो समयमा जब तपाईँलाई याद होला जब संविधान जारी हुँदै थियो 74 मा, भारतले यसलाई पनि ओनरसिप चाहिँ नि यसलाई फोल्डमा लिएको तर यसलाई नस्वीकारेको कुरा त तपाईँ हाम्रो समय त जग जाहेर नै छ नि। भन्दाखेरि अघि तपाईँले भने जस्तै 5 पूर्व प्रधानमन्त्रीहरूले जुन किसिमको विज्ञप्तिहरू दिए त्यो सिमिलरली त्यतैतिर जान खोजेको जस्तो के भेट्नुभयो जर्साब तपाईँले? अब मलाई चाहिँ के लाग्छ भने 5 उहाँहरूले गरेको चाहिँ अब अघि ठिक कुरा उठाउनु भयो। जस्तो भारतले चाहिँ यो चुनावलाई चाहिँ अब नोटेड भनेको छ तर स्वीकारेको छैन। ठिक भन्दाखेरि
अहिलेको सरी यो संविधान अनि यो संविधान चाहिँ पुरो हिसाबमा जुन किसिमबाट यसमा मेजर चेन्जेसहरू आयो नि, फेडरलिजमका कुरा, रिपब्लिकका कुरा, अब सेकुलरिजमका कुरा र जुन किसिमबाट दलले एउटा एजेन्डा लगेर चाहिँ जनताको प्रत्यक्ष चाहिँ पार्टिसिपेसन नभएर आएको संविधानको हिसाबमा मात्र आन्दोलन गर्न सकिन्छ नि। त्यसकारण अबको चुनाव भनेको चाहिँ राजनीतिक दलले के समस्या हो त हाम्रो राष्ट्रमा, कसरी अगाडि बढ्ने भनेर प्रश्न निकाल्नु पर्यो। जवाफ र यसको उत्तर चाहिँ जनतासित खोज्नु। त्यो भनेको के मार्फत? रेफरेन्डम मार्फत? अब हाम्रो रेफरेन्डम मार्फत भन्दा पनि अब अहिले जुन हामी नर्मल संविधानको के अरे अर्को सरकारको उसमा चुनावमा जाने सिलसिलामा अब एउटा चाहिँ जुन किसिमको भनौँ न मेजर चेन्जेसहरू छ, त्यो चेन्जेसहरूलाई कसरी एड्रेस गरेर भने त्यसमा पनि त त्यो ब्यालेट के अरे सिटमा त्यो लेखेर राख्दैन अनि सबै जनतालाई दिए भइहाल्यो नि, होइन? यो अर्को चाहिँ के छ भने नि हामीले चुनाव जुन यो समानुपातिक हिसाबबाट लिएर आइरहेका छौँ, यसले चाहिँ बिस्तारै गएर लङ टर्ममा हेर्नु 10-15 वर्षपछि यसले समाजलाई पनि डिभाइड गरेर लान्छ। त्यसकारण हामी यो समानुपातिक हटाएर प्रत्यक्ष रूपमा, तर त्यो समानुपातिकलाई चाहिँ राजनैतिक दलले जब चुनावमा जान्छन् उहाँहरू जाँदाखेरि चाहिँ उहाँहरूको क्यान्डिडेट्सहरू समानुपातिक गरे भइहाल्यो नि। जस्तो 33% वुमेन क्यान्डिडेट्सहरू गर्ने, जनजाति, मधेसी सबैलाई चाहिँ त्यो हिसाबबाट गऱ्यो भने मलाई चाहिँ के लाग्छ भने अर्को 10-20 वर्षलाई हामीले अगाडि सोच्यौँ भने हाम्रो सोसाइटी डिभाइड हुँदैन, हाम्रो के अरे संविधान अथवा त्यसमा चाहिँ आएको परिवर्तनले चाहिँ फेरि अलिकति स्थायित्व चाहिँ दिन्छ जस्तो लाग्छ मलाई। श्यामजी, के अरे सुरेशजी। जस्तो फेरि म आएँ, अघि पनि कुरा आयो अलिकति साँच्चै यो प्रणाली समाज, अघि तपाईँले भन्नुभयो समानुपातिकले यो समस्या दिँदैन, डाइरेक्ट निर्वाचन पनि बडा खर्चिलो अवस्था भएको छ, यो व्यवस्थै बडा खर्चिलो भयो भन्ने पनि एक थरीको बुझाइ छ। त्यसले गर्दाखेरि अब यो प्रणाली है, अघि तपाईँले हामीले भने जस्तो जुन उपलब्धि भन्छौँ नि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो सबै समाप्त हुनेतर्फ चाहिँ नि सङ्केत हो यो भन्ने पनि एक थरीको बुझाइ छ नि। त्यतातिर के छ तपाईँको कुरा? अब यसमा चाहिँ हामीले दुईवटा एङ्गलबाट हेरौँ। सबभन्दा पहिला जुन परिवर्तन आयो नि, त्यो परिवर्तन आउँदाखेरि यो 12 बुँदे समझदारीबाट आएको परिवर्तन हो। 12 बुँदे समझदारी भनेको एउटा चाहिँ दिल्लीमा भएको, यसमा अब तत्कालीन के अरे भारतको सरकारको कुनै न कुनै स्वार्थको हिसाबले पनि बनेको छ, होइन? अब त्यो स्वार्थ हामीले आफ्नो हिसाबबाट विभिन्न उसबाट हेर्लान्। त्यसकारण यो फेरि 12 बुँदे चाहिँ यसको एक्जिट स्ट्राटेजी अथवा यसको अन्तिम कसरी जाने भन्ने कुरो पनि क्लियर छैन। त्यसकारण नै हामीले अहिले समस्या भोगिरहेका छौँ। बडा यो अहिले एक हिसाबले भन्नुपर्दा एउटा अप्ठ्यारो सिचुएसनमा अहिले कन्ट्री पुगेको छ, मुलुक छ, होइन? अदालतले एउटा निर्णय गरा, त्यसपछि तपाईँले भनिहाल्नुभयो जस्तो सुकै निर्णय गरे भने पनि स्थिति त यही हो। भोलिको दिनमा अघि तपाईँले भनेअनुसार ल निर्वाचनतर्फ गयो भने पनि त्यसको समाधान छैन। भोलि निर्वाचन नभएर फेरि एकपटक यही संसद रिभाइभ भयो भने पनि आखिर हुने त यही हो। भ्यागुता त तिनै हुन्, जहाँ गए पनि खाल्डाको चाहिँ ट्यार त त्यही नै गर्ने हुन् भन्दाखेरि एक हिसाबले अब चाहिँ नि साँच्चै यो प्रणाली समाप्त हुन लाग्यो। अनि त्यहाँबाट अब यो अघि पनि कुरा अलिकति मैले पृष्ठभूमिमा भनेको थिएँ कि भारतका प्रमुख सावन्त कुमार गोयल आइसकेपछि एउटा चाहिँ अलिकति फरक किसिमको माहौलहरू यहाँ सृजना हुन थालेछ। त्यतातर्फ केही सङ्केत गर्न सकिने केही सोच्नु भएको छ तपाईँले? मलाई चाहिँ के लाग्छ भने अब यो राज्य सञ्चालन गर्ने सिलसिलामा अब एउटा हेड अफ द गभर्मेन्टको हिसाबले अब जस्तो सामन्त गोयल रको चिफलाई बोलाएर भेट्नु भनेको चाहिँ कुनै न कुनै समस्याहरू छ है भन्ने देखो यसको के अरे यसको चाहिँ इन्डिकेसन्सहरू दिन्छ मैले। दोस्रो चाहिँ के भने अब भारतको पनि उसको उहाँलाई पठाउनु भनेको पनि उहाँहरूको पनि हामीलाई पनि कुनै चिजमा तपाईँहरू जुन किसिमबाट अगाडि बढ्नु यसको रिजर्भेसन छ भनेर चाहिँ यो दोहोरो
किसिमबाट चाहिँ गिभ एन्ड टेकको हिसाबमा भएको हो। तर प्रधानमन्त्री हेड अफ द गभर्मेन्ट भएपछि उहाँले कसलाई भेटेर राष्ट्रलाई एउटा डाइरेक्सन दिन खोज्नु भएको छ भन्नेमा प्रश्न उठाउनु आवश्यक छैन जस्तो लाग्छ मलाई। तर के भने यो किन भयो त भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट। जसो अब जज साहब तपाईँले हेर्निहाल्नुभयो होला होइन, हाम्रो 5 जना पूर्व प्रधानमन्त्रीको एक किसिमको विज्ञप्ति आयो। त्योभन्दा अगाडिको कुराहरू हेर्ने हो भने नेपालका लागि पूर्व राजदूत भारतका राजदूत श्याम शरणले एक किसिमको लेख लेखे, तपाईँले त्यो पनि पढ्नुभयो होला होइन। अर्को रञ्जित रेको अर्को किसिमको आयो, मनजित सिंह पुरीको अर्को किसिमको आयो, राकेश सुदको अर्को किसिमको आयो भन्दाखेरि शिवशङ्कर मेननका अर्को किसिमका आए भन्दाखेरि यी भित्र साँच्चै नै हामीले आशंका जन्माएको मात्रै हो कि चलखेल नै छ भन्ने लाग्छ तपाईँलाई? अब यसमा चाहिँ के छ भने जुन किसिमबाट 7-8वटा लेख आएको छ टोटल सबै एम्बेसडर्सहरू, यसमा क्रस्टमा सबैको राम्रोसित हेऱ्यो भने के छ भने नेपालमा चाइना फ्याक्टर महत्त्वपूर्ण छ। दोस्रो 12 बुँदे समझदारी र अहिलेको भू राजनैतिक परिस्थितिको बारे छ। र त्यसमा चाहिँ के छ भने चीनको चाहिँ नेपालमा बढी ऊ भयो भन्ने किसिमबाट बढी केन्द्रित मैले पाएको देखेँ सबैबाट। तर त्यसमा चाहिँ के भने अब आफ्नो आफ्नो एङ्गलबाट यो अहिलेको गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ गर्नु पर्दैन। जस्तो मैले यहाँ रोकेँ कारण भनेको एमसिसी र बिआरआईको हो। अब नेपालमा चाहिँ अहिले जुन किसिमबाट भनौँ न हाम्रो यो भू राजनैतिक परिवर्तनहरू भइरहेको छ त्यो हिसाबले चाहिँ अब मैले एउटा आज लेख पनि निस्किएको छ मेरो होइन। त्यसमा चाहिँ के भने हामीले भारतको विरुद्ध चीन, चीनको विरुद्ध भारत अथवा चीनको विरुद्ध अमेरिका, अमेरिकाको विरुद्ध चीनको हिसाबले हामीले हेर्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अघि हाम्रो इन्ट्रेस्ट के हो, उहाँहरूको इन्ट्रेस्ट के हो होइन, त्यो हिसाबले हामीले त्यसलाई समातेर हामी अगाडि बढ्यौँ भने चाहिँ हामी अगाडि जान सक्छौँ। नत्र हामीले यही पूर्व प्रधानमन्त्रीले भने जस्तै विदेशी हस्तक्षेप बढ्यो भने चाहिँ विदेशी हस्तक्षेप बढ्ने कारण के भयो त हाम्रो आन्तरिक मामिला, हाम्रो आन्तरिक हिसाबले हामीले नै निम्त्याएका हुन्थ्यो। हामीले समाधान गर्न सक्ने भए त उनीहरूको इन्ट्रेस्टमा उनीहरूलाई चाहिँ उनीहरूको असर नपर्ने भएर त उनीहरू आउँदै आउँदैनन् नि, हामीले गर्न पाइहाल्थ्यो नि। भन्दाखेरि हामी टोटल्ली डिप्लोमेसीमा फेलियर भयो भन्ने तपाईँलाई लाग्यो? मलाई चाहिँ त्यो डिप्लोमेसीमा हामीले राम्रो गरेका छैनौँ। त्यसकारण मच्योर डिप्लोमेसी आएको छैन। हामीले अहिलेको हिसाबमा गभर्मेन्ट बनेपछि एउटा एन्टी करप्सन ड्राइभमा जान सकेनौँ, एउटा गुड गभर्नेन्स भनौँ न जनताले फिल गर्ने किसिमको एउटा के अरे एउटा सहयोग समर्थन गर्न सकेनौँ। राष्ट्रिय योजना छैन, राष्ट्रिय सुरक्षाको किसिमबाट हेर्दाखेरि त्यसमा आउन सकेन, फरेन पोलिसी स्टेबल भएन, राजनैतिक अस्थिरता भयो नि। त्यस कारण राष्ट्रिय सुरक्षाको कुरा हेर्नुहोस् न अब कस्तो भइरहेको छ भन्दाखेरि अब भर्खरै नेपालको एक हिसाबले परराष्ट्र मन्त्रीको परिवर्तन भएको छ होइन। अब प्रदीप गेवालीजी र रघुवीर महासेठ तुलनात्मक रूपले उहाँहरूले अघि भने जस्तै चीन र भारतको ब्यालेन्स भने त्यति बेला पृथ्वीनारायण शाहले पनि भन्थे दुई ढुङ्गा बिचको तरुल हो, यसलाई त्यही अनुसारले सञ्चालन गर्नुपर्छ भन्दाखेरि अब के तात्विक भिन्नता पर्छ कि आउँछ कि अथवा त्यही किसिमले नै चल्छ भन्ने लागेको छ तपाईँलाई? मलाई त के लाग्छ भने होइन विभिन्न तर्कहरू छन् मान्छेको। अब ब्रिज अब के पुल भयो नेपाल यो भयो त्यो के होइन। हामीले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले भने बमोजिमले दिव्य उपदेशमा लेखेको होइन यो हामी दुई ढुङ्गाको तरुल हौँ र भइरहन्छौँ कि। र यसमा चाहिँ के छ भने हाम्रो परराष्ट्र नीति जुन बन्यो नि त्यो भन्दाखेरि 4-5वटा फ्याक्टर्सहरूको हिसाबमा बनेको छ कि। एउटा त के भने चीनले भर्खर तिब्बत 1950मा तिब्बतलाई अक्युपाई गरेको थियो। अर्को भारतको भर्खर इन्डिपेन्डेन्स भएको थियो भन्दाखेरि यो दुवै देश हाम्रा छिमेकी देशहरू उनीहरूको आन्तरिक डोमेस्टिक चिजहरू मिलाउनलाई नेसनलिजमको हिसाबमा आइरहेको चिजहरूलाई मिलाउनलाई लागिरहेको थियो। दोस्रो विश्वयुद्ध सिद्धिएको थियो र युरोप सेन्ट्रिक थियो होइन, युरोपमा सबैको फोकस युरोपमा थियो। अर्को चाहिँ युनाइटेड नेसन्सको फर्मेसन भइरहेको थियो ग्लोबल बडी हिसाबले ताकि एउटा स्टेबिलिटी आओ अन्तर्राष्ट्रिय अब यो के अरे फाइनेन्सियल अर्गनाइजेसन्सबाट त्यो आधारमा चाहिँ हामीहरूको परराष्ट्र नीति बनेको होइन। अब अहिलेको के अरे भू राजनीति स्थिति के छ त हेर्नुहोस्। नम्बर 1
अहिले युरोप सेन्ट्रिक छैन, अब इन्डो पेसिफिक रिजन सेन्ट्रिक भयो। अब है अब अहिले अमेरिका र चाइनाको राइभलरीले गर्दाखेरि अब अहिले साउथ एसिया बढी फोकस पनि भयो हैन। अर्को चाहिँ चीन र भारत बीचको कोअपरेसन र कम्पिटिसन थियो, उनीहरूको हिमालयन रिजनमा कन्फ्रन्टेसन भयो। अब प्रश्न उठिरहेछ नन अलाइनमेन्ट, अलाइनमेन्ट, मल्टी अलाइनमेन्ट कस्तो किसिमको हुन्छ त भनेर अब प्रश्न उठ्दैछ। भ्याल्यु बेस्ड डेमोक्रेसीको कुराहरू भइरहेछ, त्यसमा चाहिँ अब डेमोक्रेसी भर्सेस टोटलिटिजम कम्युनिजमको कुराहरू आधार आइरहेछ। अब यसमा के हामी अहिलेको त्यही परराष्ट्र नीति अथवा त्यसैलाई लिएर हामी अगाडि बढ्दाखेरि हामी सक्छौँ त भन्ने हामीले आफूलाई प्रश्न गर्ने बेला पनि आएको जस्तो लाग्छ, मलाई महसुस गर्छु। जस साहब एकैछिन तपाईँ हामीसँग प्रत्यक्ष सम्पर्कमा बसिदिनु होला। एकैछिनको छोटो विश्रामपछि फेरि तपाईँसँग कुराकानी जारी नै राख्नेछौँ। एकैछिनको छोटो विश्राम। दर्शकवृन्द, फर द लेट यु न्युज यहाँहरूलाई जानकारी गराउँ कि यहाँहरू अलि भर्खरै तपाईँले आफ्नो टेलिभिजन सेट अन गर्नु भएको छ, इमेज च्यानल ट्युन गर्नु भएको छ भने यहाँहरूलाई जानकारी गराउँदैछु कि यहाँहरू हेर्दै हुनुहुन्छ अलग धारमा हुनुहुन्छ। विनोज बस्न्यात अवकाश प्राप्त पूर्व उपरथी शाही पार्श्ववर्ती विश्लेषक। जर्सा फेरि स्वागत गरेँ तपाईँलाई। मैले अघि 4 पिलरको कुरा गर्नुभएको थियो, त्यसमा राष्ट्रिय सुरक्षाको कुरा पनि गर्नुभएको थियो। म अलिकति सुरक्षातर्फ आएँ। अघि पनि मैले भने यो प्रणाली एक हिसाबले समाप्त हुनेतर्फ केन्द्रित गर्ने आशंकाहरू पनि आम जनमानसमा पनि छ। राजनीतिक दलहरूलाई पनि अब यो साँच्चै यो समाप्त हुन्छ, गणतन्त्र पनि सिद्ध्याउँदैछन् त्यो पनि भन्दैछन्। र कतिपयहरूको बुझाइ छ होइन अब राष्ट्रपति शासन लागू हुन्छ, होइन सैनिकले अब सेना प्रयोग हुन्छ, सैनिक शासन पो लागू हुन्छ भन्ने कतिपय मानिसहरूको बुझाइ छ। तपाईँलाई के लाग्छ? अब राष्ट्र सुरक्षा पनि एउटा नेपालको स्थिति परिस्थितिको अवस्थामा र जुन किसिमबाट अहिले चाहिँ विभिन्न डेभलपमेन्ट्सहरू चाइनामा, तिब्बतमा र यता भारतहरूमा भइरहेछ, त्यो हिसाबले हेर्दा राष्ट्र सुरक्षाले ठुलो भूमिका खेल्छ, जुन चाहिँ अहिलेको सरकारले प्रायोरिटी दिएको म देख्दिनँ। अब राष्ट्र सुरक्षाको कुरा गर्दाखेरि छ नि के अरे सुरेशजी, एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भने हाम्रो यो भू राजनीतिक प्रवृत्ति अथवा नेपालमा भू राजनीतिक प्रवृत्ति रीति के भइरहेछ त भनेर बुझ्नु जरुरी छ। यसमा चाहिँ नम्बर 1 चाहिँ के छ भने चीन र भारत दुवैको आर्थिक उन्नति र उनीहरूको चाहिँ दक्षिण एसियामा जुन पुरानो आर्किटेक्चर भन्दाखेरि चाहिँ भारतको प्रभाव थियो, त्यसमा चाहिँ चिनियाको प्रभाव बढ्नु अथवा राजनीतिक प्रभाव। दोस्रो चाहिँ अब यो नेपालमा उत्तर दक्षिणमा चाहिँ हाम्रो यो रणनीतिक नेटवर्क्सहरू बनेको छ र हाम्रो पूर्व पश्चिममा पनि बनेको छ। तेस्रो चाहिँ के भने हामीका विभिन्न एयरपोर्ट्सहरू, विभिन्न अब इन्टरनेसनल एयरपोर्ट्सहरू बन्न लाग्छ भन्दाखेरि मोड अफ ट्रान्सपोर्ट एयर भयो, रेलवे आउने भनेको छ। अब के अरे पानीको जहाजबाट पनि सामानहरू त्यो वाटरवेजबाट ल्याउने भनेको छ भन्दा विभिन्न मोड अफ ट्रान्सपोर्ट जसले चाहिँ सुरक्षालाई असर पर्छ। लास्टमा चाहिँ के भने अब हामीले चाहिँ हाम्रो डेभलपमेन्टमा विभिन्न एफडिआई फरेन करेन्सीहरू मार्फत चाहिँ विभिन्न उपाय थरीका उपायहरू अपनाएर पनि हामीले डेभलपमेन्ट वर्कमा पनि लागिरहेका छौँ। अब हामीले अर्को बुझ्न जरुरी के छ भने यसलाई चाहिँ डक्ट्रिनल इम्पेरेटिभ्स भन्छ अथवा सैद्धान्तिक अनिवार्यता के हो भन्दाखेरि हाम्रो क्षेत्रमा एउटा चाहिँ भूगोल परिवर्तन भएको छ नम्बर 1 अघि। नम्बर 2 चाहिँ भू राजनीतिमा विविधताहरू आछ। नम्बर 3 चाहिँ अहिलेको यो ग्रेट पावर राइभलरी जुन छ यो चाहिँ हाम्रो रिजनमा शिफ्ट भएर आएछ। नम्बर 4 यो भू राजनीतिक बाध्यता छ, अब जियोपोलिटिकल कम्पल्सन्सहरू छ। 5 चाहिँ
हाम्रा स्रोत नेचुरल स्रोतहरूका चाहिँ कम्पिटिसनहरू अथवा प्रतिस्पर्धा भएर अनि 6 नम्बरमा चाहिँ नेपालमा हाम्रो के छ त आन्तरिक अस्थिरता छ र यो सबै चिजलाई हेरेर हाम्रो सुरक्षाको संयन्त्रहरू जुन छन् नि अब सेना भयो प्रहरी भयो सशस्त्र प्रहरी भयो राष्ट्रिय अनुसन्धान भयो र अरू विभिन्न निकायहरू मन्त्रालयलाई पनि लिन सकिन्छ अहिले होलिस्टिक अप्रोचमा हेऱ्यो भने तर यी साइडलाई मात्र कन्सन्ट्रेट गरौँ न जो चाहिँ एक्टिभली राष्ट्रिय सुरक्षामा चाहिँ संवेदनशील छ यिनीहरूको के भइरहेको छ त भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ सुरेश। ल ठिक छ फेरि पटक आएँ अब त्यो बुझ्दाखेरि तपाईँले के पाउनु भएको छ एक हिसाबले अहिले आइरहेको छ कि राष्ट्रपति पनि सक्रिय हुनुभएको छ त्यसै गरी अब भर्खर तपाईँले अब सेनामा लामो समय काम गर्नुभयो नेपाली सेनामा प्रधान सेनापतिले 1000 दिन आफ्नो कार्यकालको 1000 दिनको एउटा मौका पारेर पत्रकार सम्मेलनमा यो मुलुकको राजनीतिलाई सेनाले गहिरो किसिमकी निहालेको छ भनेर भन्नुभयो यसको अर्थ चाहिँ के बुझ्न सकिन्छ त? अब भनौँ न सबभन्दा पहिला चाहिँ हामीले यसलाई सेनालाई मात्रै हेर्दाखेरि पनि ओभरअल ठ्याक्कै हेरौँ न होइन ओभरअल हेर्दाखेरि चाहिँ हाम्रा सुरक्षाका जति संयन्त्रहरू छन् नि यो चाहिँ धेरै जस्तो आन्तरिक सुरक्षामा फोकस भएको पाइन्छ केन्द्रित देखिन्छ सेना पनि सेना होस् प्रहरी होस् राष्ट्र सबैजना आन्तरिक फोकस भएको देखिन्छ। अर्को चाहिँ जे समस्या राष्ट्रमा आउँछ नि जस्तो अहिलेको सिसिएम के अरे यो कोभिडको समय अथवा के यो के अरे अहिले नेचुरल डिजास्टरका हो त्यो जहिले पनि के गरिन्छ त अब सुरक्षा अङ्गहरूमा चाहिँ लाद्न खोजिन्छ जब अरू निकायले पनि हेर्नु पर्यो नि आफ्नो आफ्नो बीमा मन्त्रालयले गर्नुपर्ने आफ्नो जिम्मेवारीको त्यो पनि देखिन्छ है। अर्को चाहिँ सरुवा बढुवा गर्दाखेरि एउटा चाहिँ अलिकति राजनीतिक प्रभाव परेको सुरक्षा अङ्गहरूमा प्रभाव परेको देखिन्छ। अर्को चाहिँ सुरक्षा अङ्गहरूमा सङ्घ संस्थाहरूमा पनि राजनीतिकरण भएको पनि पाइन्छ होइन सेनामा केही नहोला तर अरू अङ्गहरूमा चाहिँ पाइन्छ मैले ओभरअल एस्पेक्टबाट कुरा गरिरहेको छु अहिले। र अर्को चाहिँ सरकारको अनुकूलतामा जो सरकारमा छ त्यो सरकारको अनुकूलतामा चाहिँ सुरक्षा फौजहरूले काम गरेको अथवा सूचना प्रहार गर्ने सूचना उहाँहरूलाई उहाँको इन्ट्रेस्टमा भएको हिसाबले दिने न कि राष्ट्रको हिसाबमा अथवा राष्ट्रलाई के खोजेको छ त भन्ने हिसाबमा। त्यसकारण चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो सुरक्षा संयन्त्रहरू जुन छ त्यो सुरक्षा संयन्त्रहरूको आफ्नो जिम्मेवारी र जिम्मेवारी लिइसकेपछि अकाउन्टेबल होइन अकाउन्टेबल हुने प्रथाहरू हामीले सुरु गरेनौँ भने चाहिँ अहिलेकै हिसाबले चलिरहन्छ अनि राष्ट्रिय सुरक्षामा पनि अपोलिटिकलाइज हुने झन् बढी पोलिटिकलाइज त्यो अकाउन्टेबिलिटी नेपाली सेनामा देख्नुहुन्छ जर साहब? अब नेपाली सेनामा चाहिँ अब बारम्बार अब चिफ साहबको अब वक्तव्यहरूबाट पनि के देखिन्छ भने सुरुमा उहाँ आउने बित्तिकै सबभन्दा पहिला उहाँले आफैले व्यक्तिगत हिसाबमा चाहिँ प्रेस कन्फरेन्स गर्नुभयो जाने बेलामा उहाँले व्यक्तिगत आफू हिसाबले प्रेस कन्फरेन्स गर्नुभयो। अब यसले के दर्शाउँछ भने एउटा चाहिँ अब अहिलेको राष्ट्र सुरक्षा र सेनामा चाहिँ चिजहरू ठिक भएको पर्सनल चिफ जस्तो मान्छेको इन्ट्रेस्ट भएपछि ठिक छैन है भन्ने हिसाबबाट चाहिँ म आफै स्वयं आएर उ गर्न खोजेको छु भनेर पनि यसले अङ्कित गर्छ है। त्यसकारण अब मलाई चाहिँ के लाग्छ भने अब सेना भनेको चाहिँ अब डिफेन्समा फोकस गर्नुपर्छ डिफेन्स केपेबिलिटिज बढाउनु पर्छ। यो भनेको राष्ट्रिय डिफेन्समा कि इन्टरनेसनल किसिमले चाहिँ अब अघि तपाईँले भन्नुभयो नि राष्ट्रिय सुरक्षामा केन्द्रित भयो इन्टरनल उसमा केन्द्रित भयो नेपाली सेना त्योबाट बाहिर निस्किनुपर्छ भन्न खोज्नुभएको हो। आन्तरिक सुरक्षामा चाहिँ जुन समय अहिले बिताइन्छ जिल्ला समिति सुरक्षा समितिको मेम्बर यसको मेम्बर उसको मेम्बर अब त्यसमा चाहिँ कम समय बिताएर बुझ्नु त पर्यो नि आन्तरिक हिसाबमा के भइरहेको छ। ठिक छ जर साहब पनि यहाँ रोके नेपाली सेनाले राजनीति गर्न खोज्यो भन्ने कुरा बुझौँ त उसो भए राजनीति गर्न खोजेको चाहिँ भनेर नबुझौँ यसमा चाहिँ के भने आन्तरिक हिसाबमा बढी केन्द्रित भयो भने चाहिँ जुन किसिमबाट भू राजनीतिक परिवर्तनहरू भइरहेछ जुन किसिमबाट चिनमा डेभलपमेन्ट भइरहेछ त्यो हिसाबले भोलि अब भारतलाई अथवा चीनलाई चाहिँ हाम्रो एरिया डिफेन्ड गर्न हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने हिसाबमा र हामी जुन कन्सेप्टमा एउटा बफर जोनको हिसाबमा हामी पहिला बसिरहेको थियौँ अहिले पनि हामी त्यो गर्नलाई चाहिँ नेपाली सेनाले अब आन्तरिक सुरक्षामा भन्दा डिफेन्समा चाहिँ फोकस गर्नुपर्छ
र डिफेन्समा फोकस गर्ने भनेको चाहिँ इन्टेलिजेन्सको कुरा होस्, डिफेन्स इन्टेलिजेन्समा जानुपर्छ। र अर्को चाहिँ अहिले भर्खर आयो एउटा के अरे जियोग्राफीको हिसाबमा चाहिँ प्रधान सेनापतिले चाहिँ अब 3+1 गर्नुभयो भनेर। अब यो लास्ट 6 इयर्स हेऱ्यो भने सुरेशजी, लास्ट 6 वर्षमा 2टा रणनीतिक हिसाबको परिवर्तन नेपाली सेनामा आयो है। त्यो भनेको चाहिँ पहिलो 3 वर्षमा चाहिँ अब पोलिटिकल एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अनुसार चाहिँ डिभिजनहरू बनाउने भनेर त्यसरी गरियो। अहिले चाहिँ होइन, अब हामी चाहिँ लडाइँमा फोकस गर्नुपर्छ भनेर जियोग्राफीमा गरियो। भन्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने यो दुईटै चिज अहिले नगरेर, जियोग्राफीको गरेको ठिक हो तर नगरेर चाहिँ केही समयलाई यो राष्ट्रिय के अरे यो राजनीति स्थिरतालाई यो सबै चिजलाई केही चिजलाई कुराको गरेर नर्थमा के डेभलपमेन्ट भइरहेछ, इस्ट वेस्ट साउथमा के डेभलपमेन्ट भइरहेछ, मिलिट्री क्यापेबिलिटिजहरू के छ, उनीहरूको अब लडाइँ नै सुरु होला जस्तो भइरहेछ भनेर यो चिज सबै बुझेर अनि हाम्रो फोर्सेसहरू कहाँ राख्ने, के राख्ने, कमान्ड स्ट्रक्चर बनाउने भएको भए अझै उत्तम हुन्थ्यो। तर अब हामी चाहिँ जियोग्राफी हिसाबबाट गइसक्यौँ। जियोग्राफी हिसाब भन्दाखेरि चाहिँ जियोग्राफी भनेको खोला नाला मात्र होइन सुरेश। जियोग्राफी भनेको उत्तरपट्टि सिमानाको उतापट्टि पारिपट्टिको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। अहिले रसुवा हामीले बोर्डर क्रस गरेर उतापट्टि बोर्डर पारी गरेर गयो भने माउन्ट एभरेस्टको बेस क्याम्पमा हामी 1 दिनमा पुग्न सक्छौँ उता चिनपट्टिको। त्यो भनेको चाहिँ भोलि हाम्रो नर्थ साउथ, अघि मैले सुरुमा कुरा उठाएँ नि भाइ, यो स्ट्रेटेजिक नेटवर्क्सहरू यता बनिरहेछ भनेर, भोलि मिलिट्री मनोभरेबिलिटी अथवा मिलिट्री पोस्चरिङहरू नर्थबाट साउथमा आउनलाई पनि धेरै समय लाग्दैन। विगतका युद्धहरूमा चीन नेपालका युद्धहरूमा पनि रसुवा त्रिशुलीसम्म पनि चाइनिज फौजहरू आएका छन्। त्यसकारण भोलि यो नाउला भन्न सक्दिनँ, भोलि भारतको फौजहरू पनि नाउला भन्न सक्दैन। त्यसकारण डिफेन्समा लाग्नुपर्छ, तर चाहिँ नदी नालालाई मात्रै नहेरेर उता नर्थपट्टि यतापट्टि कसरी डेभलप भयो त्यो हिसाबले चाहिँ हामीले कमान्ड स्ट्रक्चर दिँदाखेरि चाहिँ त्यो हिसाबले गरेको भए अथवा त्यसमा गयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। ठिक छ जस अहिले फेरि भने तपाईँले अघि 3+1 को कुरा गर्नुभयो होइन, ठिक हो, प्रधान सेनापतिले कुरा गर्नुभयो, त्यसलाई आफ्नो कार्यकालको 1000 दिनको उपलब्धिमा राख्नुभयो, एउटा पार्ट त्यो भयो। जस साहबले अलिकति कुरा निकाल्नुभयो र अघि फेरि एकपटक म आएँ, प्रधान सेनापतिले 2टा कुरा अझै महत्त्वपूर्ण कुरा, एउटा हामीले नेपालको राजनीतिलाई किनली हेरेका छौँ, राजनीतिलाई अध्ययन गरेका छौँ, एउटा कुरा भन्नुभयो। अर्को कुरा चाहिँ नि नेपाली सेनालाई कमजोर नआक्न पनि चेतावनी दिनुभयो। भन्दाखेरि यो चिजको अर्थ के हो भनेर चाहिँ मैले जान्न खोजेको। अब यसको चाहिँ के भन्छ, नेपाली सेना चाहिँ परम्परागत हिसाबबाट डे टु डे गभर्मेन्टमा को आदेश पालना गर्ने है एउटा संस्थाको रूपमा चाहिँ विकसित भएको छ। दोस्रो चाहिँ के भने नेपाली सेनाले संविधानलाई चाहिँ एउटा मूल मन्त्रको हिसाबमा लिएर नै अगाडि बढ्छ। ठिक छ जस नेपाली सेनाले संविधान अनुसार चल्छ, नेपाली सेना अब संविधान अनुसार नै चल्छ, पक्कै हो, चलिरहेकै छ। ठिक हो जस साहब, तपाईँले याद गर्नुभएको होला, एक हिसाबले हाम्रो इन्टरनेसनल एयरपोर्टमा एउटा सोलर प्यानल राख्नुपर्छ भन्ने कुराहरू आएको छ, जसलाई भारतले निर्माण गरिदिने भनेको छ। यसप्रति पनि आम मानिसहरूले शङ्का आशंकाहरू जनाइरहेछन्, तपाईँले यसलाई कसरी लिनुभएको छ? अब यसमा चाहिँ के भने यो जे पनि हामीलाई आफ्नो सुरक्षाको चिजहरूमा चाहिँ हामी एउटा होम ग्रोन सिस्टममा जानुपर्छ, हामीले आफै तयार गरौँ। त्यसैले मैले भने हाम्रो सुरक्षा संयन्त्रहरू जुन छन् उनीहरूलाई जब मजबुत बनाउँछौँ नि हामीले, तब यस्तो चिज यस्तो प्रश्नहरू त आउँदैन नि। त्यसकारण चाहिँ मैले चाहिँ अब जस्तो प्रहरी भयो, अब आर्म पुलिस फोर्सेसहरू भयो, राष्ट्रिय अनुसन्धान भयो, उनीहरू चाहिँ के छ एक्ट मार्फत ऐन कानुन मार्फत उनीहरूलाई चलाउनु पर्यो। राजनैतिक दल चाहिँ सरकारमा आउँछ, तर सरकारमा आए बापत चाहिँ ऐन कानुनलाई चाहिँ समातेर अनि त्यो चलायो भने हुन्छ कि उसलाई चाहिँ जस्तो अब बोर्डर सिक्युरिटीको कुराहरू उठिरहेको छ भन्दा एयरपोर्ट सिक्युरिटीको पनि त्यस सिलसिलामा भनौँ न, बोर्डरका चिजहरू भन्दाखेरि एयरबाट आउने पनि त्यो किसिमको भयो। त्यहाँदेखि हामीलाई एउटा सेपरेट बोर्डर सिक्युरिटी फोर्सेस चाहिन्छ के। हाम्रो फोर्सेसहरू अहिले मल्टिटास्क छन्, मल्टी रोल छन्। अर्को 20 वर्ष 30 वर्षमा हाम्रो अवस्था
अहिले जुन किसिमबाट चीन र भारतको हामी बिचमा चाहिँ कस्तो हुन जान्छ भनेर हाम्रो सुरक्षा संयन्त्रहरूलाई एउटा प्रोफेसनल बनाउनु पर्छ। हाम्रो इन्टेलिजेन्स युनिटलाई राष्ट्रप्रति समर्पित बनाउनु पर्यो, न कि दलप्रति। त्यस कारण उनीहरूलाई ऐन कानुनले चाहिँ के अरे एउटा गभर्न गर्ने सिस्टम बनाउनु पर्यो। त्यो हिसाबले गर्यो भने चाहिँ अनि उनीहरू जिम्मेवार भएर गर्छन्, निर्धक्क भएर गर्छन् होइन। अब नेपाललाई चाहिँ यो राष्ट्रिय सुरक्षामा चाहिँ मलाई के लाग्छ भने दुईटा अप्सन्स छ। एउटा चाहिँ के भने हामीले के राजनीतिक र कूटनीतिक हिसाबले समाधान गर्नु पर्यो। दोस्रो चाहिँ कि सुरक्षा संयन्त्रको क्षमताहरू चाहिँ अभिवृद्धि गर्नुपर्छ, जुन चाहिँ हाम्रो आर्थिक क्षमताभन्दा बाहिर पर्न सक्छ है। जस्तो एक्जाम्पल चाहिँ भनौँ न, जोन अफ पिसको कुरा 1975 मा जुन राजा वीरेन्द्रले लिएर आउनु भएको थियो, त्यो बेलाको एउटा इन्भाइरोमेन्टले गर्दाखेरि त्यो चिज आएको थियो। त्यो भनेको एउटा वर्ल्ड डिप्लोमेटिक र पोलिटिकल रेजोल्युसन हो। त्यस्तो किसिमको के आवश्यक छ कि नेपाललाई भनेर सोच्ने बेला पनि भयो। भन्दाखेरि अब एक हिसाबले अघि तपाईँले भन्नुभयो जोन अफ पिसको एउटा राम्रो परिकल्पना किङ वीरेन्द्रबाट आएको थियो, अहिले त्यो स्थितिहरू त देखिँदैन। र अब एक हिसाबले अहिले फेरि पनि म आएँ इन्टरनेसनल एयरपोर्टमा साँच्चै एउटा सोलर प्यानल एउटा ब्याकअप सिस्टम त चाहिएला पनि पक्कै पनि। त्यसप्रति पनि हामी आफू पनि बनाउन नसक्ने बनाइदिन्छु भन्दाखेरि पनि एक हिसाबले आशंकाहरू सृजना गर्ने भन्दाखेरि के यसमा साँच्चैकै राष्ट्रिय सुरक्षाको प्रश्नहरू उठ्छ त? यसमा उठ्छ। राष्ट्रिय सुरक्षाको प्रश्न उठ्ने भनेको त्यहाँ एउटा भोलि सानो इन्सिडेन्ट भयो, जस्तो पहिला हाइज्याकिङ भयो नि, त्यसले गर्दाखेरि चाहिँ फेरि कूटनीतिक दबावहरू सुरु हुन्छ, तपाईँको संयन्त्र ठिक हुन्छ। त्यसै कारणले मैले के भने अहिलेका हाम्रा राष्ट्रिय सुरक्षाका संयन्त्रहरू जुन छन्, जस्तो त्यहाँ प्रहरी बस्छ भने प्रहरीलाई अनुकूल ड्युटी गर्नलाई इन्टेलिजेन्सहरूका हुन्छन्, कस्तो इन्भाइरोमेन्ट बना प्रहरी फोर्सलाई चाहिँ राम्रो ऐन बनाइदियो न, ताकि त्यहाँको चिफले आफ्नो फोर्सलाई सञ्चालन गर्न सकोस् न। अनि एउटा प्रमोसन दिनलाई त अब त्यत्रो दबावहरू सिर्जना हुन्छ प्रहरीको चिफहरूलाई, कसरी उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्छन् होइन। त्यस कारण यो राजनीतिक बढी दबावको कारण र राम्रो ऐन नहुनाले चाहिँ फोर्सको केपेबिलिटिजहरूमा चाहिँ अलिकति कमी कमजोरी भएको हो। तर हाम्रो फोर्सेसहरूले राम्रोसित गर्न सक्छन्। त्यसैले मैले भने नि एयरपोर्टमा हाम्रो होम ग्रोन सिस्टम चाहियो। त्यो भनेको हाम्रो फोर्सलाई चाहिने गर्नु पर्यो, जसले गर्दाखेरि केही आशंका शङ्का छ भने अथवा विश्वास चाहिँ हामीले लिनु पर्यो। हाम्रो फोर्सको केपेबिलिटी छ तर वातावरण छैन, राजनीतिक वातावरण छैन, त्यो बनाइदिनु पर्यो। भन्दाखेरि हाम्रो फोर्सको क्यापेबिलिटी छ भन्ने हुन्छ होइन। आम मानिसहरूको बुझाइ छ नि यो अब सेना काम नलाग्ने भयो, यो ठेक्कापट्टा गर्छ, व्यापार गर्छ, क्यान्टिन खोल्छ होइन। अब यसलाई एक हिसाबले घटाउनुपर्छ होइन। हुन त त्यसलाई भन्नुभयो डाउन साइज गर्ने होइन, यसलाई राइट साइजमा ल्याउनुपर्छ भनेर प्रधान सेनापतिले भन्नुभएको छ। भन्दाखेरि हाम्रो सेना त्यो किसिमको क्यापेबल सेना हो कि साँच्चै यो चाहिँ नि ठेक्कापट्टा गर्ने व्यापार गर्नेतिरै गइसक्यो यो? अब हाम्रो सेनाहरूको जुन जनविश्वास छ नि, जनविश्वास हेर्दाखेरि र मैले जति अनुभव गरेँ त्यो हिसाबले यो भेरी प्रोफेसनल फोर्स हो। यो चाहिँ यो इन्टरनेसनली भेरी रेकगनाइज्ड फोर्स हो है। त्यसकारण तर परिवर्तित सिचुएसनमा उसको केपेबिलिटी कसरी बनाउने, उसलाई कसरी स्रोत साधनबाट उ गर्ने भन्ने कुराहरूमा चाहिँ राजनीतिक समर्थन नभइकन अगाडि बढ्न सक्दैन। त्यही कारण राजनीतिक समर्थन चाहिन्छ। जस्तो अहिलेको कुरामा चाहिँ युनिफाइड कमान्डहरूको कुरा चलिरहेछ नि। अब अहिले त्यो युनिफाइड कमान्ड भन्ने अहिलेको बेलामा चल्दैन। इट्स ओल्डेटेड, आउटडेटेड र युनिफाइड कमान्डको सफलता पनि भयो, युनिफाइड कमान्डले सफलता पनि गरेन। त्यस कारण मैले के भनिरहेको छु भने सेना भने डिफेन्स, प्रहरी भने ल इन्फोर्समेन्ट, सशस्त्रलाई अब मल्टिटास्क छ के बनाउनु, उसलाई बोर्डर सिक्युरिटी फोर्स भने बोर्डर सिक्युरिटी मात्रै गर्ने बनाऊ। अब सेन्ट्रल पुलिस फोर्सको हिसाबले चाहिँ एउटा आर्म पुलिस बनाउने भए आर्म पुलिसले बनाऊ, के बनाउनु। र बोर्डर सिक्युरिटी फोर्स भनेको चाहिँ अब आउने अवस्थाहरूमा चाहिँ बोर्डर सिक्युरिटी फोर्स भिन्दै चाहिन्छ भनेर मैले डिबेट गरिरहेको छु नि। त्यो भनेको चाहिँ के भने भोलि लडाइँ पर्यो भने बोर्डर सिक्युरिटी फोर्सले केही न केही दायित्व गर्नु पर्यो नि, उसको एउटा रोल हुन्छ लडाइँमा। त्यो गर्नलाई त सेनासित समन्वय चाहिन्छ। त्यस कारण अहिले यो मल्टिटास्कबाट हुँदैन। त्यस कारण हामीले अहिलेलाई त सक्छ, अहिले कुनै पनि पिलर काहीँ पनि हटाएको छैन, सशस्त्र गएर त झन् सिक्योर भएको छ, तर लङ टर्मलाई सोच्नु पर्यो होइन। त्यो अब इन्टेलिजेन्सको कुरा। त्यसकारण आफ्नो जिम्मेवारी पुरा गर्नको लागि जस्तो नेपाल प्रहरीलाई चाहिँ अब मोबिलिटीको कुराहरू चाहिँ भोलि हेलिकप्टर चाहियो अरे भनौँ न, उसलाई ताप्लेजुङ उड्नलाई उसको आफ्नै केपेबिलिटिज हुनुपर्छ।
ताकि उसले आफ्नो जिम्मेवारी पुरा गर्न सकोस्। तर ऊ चाहिँ आफ्नो जिम्मेवारीपट्टि उत्तरदायी पनि बनाउनु पर्छ, उत्तरदायी हुनु पनि पर्यो त्यसपछि। त्यसमा हाम्रो सुरक्षा हिसाबले हाम्रो क्यापेबल देख्नुहुन्छ जर्सापले, होइन? मैले सबै सुरक्षा संयन्त्रहरूलाई म केपेबल देख्छु, तर वातावरण नभएको चाहिँ मैले देखेको छु। त्यो वातावरण सिर्जना गरिदिनुपर्छ, त्यसलाई चाहिँ ऐन चेन्ज गरेर र रिडिफाइन र रिभिजिट गरेर डिफेन्स, ल एन्ड अर्डर, इन्फर्मेसन र बोर्डर सिक्युरिटीलाई चाहिँ मजबुत बनाउनु पर्छ। जर्सा, मैले अब अन्तिम प्रश्न राखेँ। अब तपाईँले के कस्तो, अब तपाईँ अध्ययनशील हुनुहुन्छ, अब नेपाल साँच्चै कहिले शान्त, सुन्दर, सुशील हुन्छ भन्ने लागेको छ तपाईँलाई? कसरी गर्नुपर्छ? मलाई लागेको छ भाइ। मैले भने नि, एउटा सबभन्दा पहिला राजनैतिक दलहरूले चाहिँ के गर्नु पर्यो त, अहिलेको चुनावलाई एउटा मौकाको हिसाबमा लिनुहोस्। त्यो मौकाको हिसाबमा भने जनतालाई केन्द्रित गरेर अब शासन प्रणाली कस्तो चाहिन्छ त्यसमा जानुहोस्, नम्बर 1। नम्बर 2, राष्ट्रिय सुरक्षामा संयन्त्रहरूलाई कसरी अगाडि बढाउने भनेर रिभिजिट गर्नुहोस्, रिअर्गनाइजेसन गर्नुहोस्। नम्बर 3, हाम्रो इन्टेलिजेन्सलाई चाहिँ राष्ट्रिय इन्टेलिजेन्सको हिसाबमा विकसित गर्नुहोस्। अर्को चाहिँ गभर्नेन्सको लागि चाहिँ के गर्नु पर्यो भने एन्टी करप्सन ड्राइभमा जानु पर्यो, स्पिडी सिस्टम्सहरू डेभलप गर्नु पर्यो, डिजिटलाइजेसनमा जानु पर्यो, होइन? अब यस्तो मेकानिजम हामीले अँगाल्दै गयौँ भने चाहिँ हाम्रो फ्युचर राम्रो छ, नेपालको अस्तित्व छैन। अर्को चाहिँ कूटनीतिको कुरा अघि नै भनिहालेँ मैले। अब कूटनीतिमा चाहिँ कस्तो हिसाबबाट हामी अगाडि बढ्ने, अहिलेको जियो पोलिटिकल इन्भाइरोमेन्ट के छ, कसरी जान्छ त, अब त्यसलाई अध्ययन गरेर चाहिँ हामी कि अब नन अलाइनमेन्टमै जाने कि मल्टी अलाइनमेन्टमा जाने कि अब अलाइनमेन्टमा जाने कि। मङ्गोलियाको इक्जाम्पल हेर्नुहोस् न, विभिन्न ल्यान्डलर्ड कन्ट्री त 44वटा छ यो संसारमा। एसियामा त मङ्गोलियाले कसरी ठुलो पावरको बिचमा बसिएको छ त नेपाल पनि त्यो हिसाबले सिक्न सक्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद जर्सा। मलाई मौका दिनुको त्यसमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। एन्ड थ्याङ्क यू इनेच्याम। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद बस्न्यात, अवकाश प्राप्त पूर्वरथी, शाही पार्श्ववर्ती तथा विश्लेषक अलगधारसँग कुरा गर्दै उहाँसँग आज हामीले राजनीतिक, डिप्लोमेसी र सुरक्षा विषयमा 3वटा विषयमा हामीले कुराकानी गऱ्यौँ। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।